जब पार्टीले संस्थागत रूपको कुरा गर्दैन, नेता विषयकै बोलेका कुराहरू सार्वजनिक खपतका विषय हो, त्यो पार्टीको दृष्टिकोण हो भनेर बुझ्न सकिँदैन। मैले कुराको त्यो कुरा पनि भन्न सकिनँ कि म आफै संस्थापनको विपक्षमा बोल्दै आउनुभएको छ, त्यति त तपाईँहरू सबैले बुझ्नुभएको छ। अर्कोतिर उहाँले नि पार्टीभित्र अन्तर सङ्घर्ष गरेर म स्थापित गर्छु भन्ने कुराको विश्वास दिलाए बापत हामीले कोसीमा उहाँको समूहलाई साथ दिएका थियौँ, तर उहाँ टिक्न सक्नुहुन्न। त्यस अर्थमा चाहिँ उहाँले जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ भन्ने कुरा चाहिँ स्थापित छैन, किनभने उहाँ आफ्नै घरेलु मैदानमै टिक्न सक्नु भएन भने बाहिर गएर टिक्नुहुन्छ भन्ने खालको अपेक्षा गर्नुहुन्छ। अब नेपाली काङ्ग्रेसले चाहिँ हामीले 79 को चुनाव पछाडि नै जो गठबन्धनबाट बाहिर आउँछ उसलाई साथ दिन्छौँ भनेको थियो, हाम्रो कुनै दल विशेष प्रतिको आग्रह थिएन। नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि हामीले सन्देश पठाएकै थियौँ, माओवादीका नेताहरूलाई पनि सन्देश पठाएकै थियौँ, कङ्ग्रेस संवादका लागि तयारी भए। उसलाई के लाग्यो त भन्दाखेरि अब वामपन्थीहरू मिल्दैन, झगडा गरिरहेका छन्, सोच हाम्रो 3 अन्तर्गतको एकल नेतृत्वको सरकार बनिहाल्दछ भन्ने अर्थमा चयन भयो, निद्रा सुत्न खोज्यो। राजनीति त्यस्तो हो, राजनीतिको एउटा भनाइ छ स्थायी सङ्कुल र स्थायी परिस्थिति बदलिन्छ। त्यो कुरा नेपाली कङ्ग्रेसको नेतृत्वले बुझ्न नसक्दाखेरि उसले औजार गुमायो भन्छ। त्यसपछि पनि हामीले चाहिँ जब पुष्पल दास प्रचण्डले 2 महिनामै नयाँ समीकरण छोडेर पुरानै समीकरण फर्किने काम गर्नु, त्यसपछि हामीले नेपाली कङ्ग्रेसलाई निरन्तर सम्वाद गर्नुभयो, तर नेपाली कङ्ग्रेसको नेतृत्व सम्वादको लागि तयार भयो। राजनीतिक घटनाक्रम कङ्ग्रेसले चाहेको भन्दा फरक दिशामा अहिले फर्कियो, तर अहिले छटपटि भाषा कङ्ग्रेसका नेताहरूलाई उहाँहरूको छटपट्टिको समाधान हामी समाधान गर्दा हामी होइन, अहिले उहाँहरूको छटपट्टि उहाँहरूको कर्मको परिणाम, केही समय त बेहोर्नु पऱ्यो नि त उहाँहरूले, आफूले गरेको कमजोरी हो, परिणामै नपुगेकन फेरि तात्तातै आफ्नै पक्षमा चाहिँ आफ्नै झोलीमा सबै चाहियो भन्ने खालको आग्रह राख्नुहुन्छ, केही समय उहाँहरूले बेहोरेन वास्तविक रूपमा रियलाइजेसन गर्नुभएछ भने राजनीतिको प्रश्न चाहिँ फरक चिज हो। तर अहिले हामी बनेको समीकरणले न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्पका आधारमा काम गरुन्जेलसम्म त्यो मान्यताका पक्षको पुष्पम दाल प्रचण्ड रहेसम्म यही सरकारको निरन्तरताको पक्षमा रहने पार्टीको दृष्टिकोण हो। त्यसर्थमा अहिले हामी कसैले प्रस्ताव राख्दैमा फरक ढङ्गले सोच्नुपर्छ भन्ने मान्यताको प्रश्न छ। दाङ जिल्लाका सन्दर्भमा सहमति गर्दै जानु उपयुक्त हुन्छ भन्ने गर्नु थियो, र मैले उहाँको रायलाई समर्थन गर्दै तपाईँहरूले के गर्नुहुन्छ त्यसमा नेतृत्वको साथ रहन्छ भनेर भनेको छु। त्यसमा मेरो कुनै आग्रह छैन, र अमुक उम्मेदवारलाई सहमति गर्नु भन्ने निर्देशन पनि छैन, तपाईँहरूले सहमति गर्ने सहमतिका पक्षमा चाहिँ सबैले साथ दिने भन्ने कुरा गरिरहेको छ, र नेता साथीहरूले जे निष्कर्ष निकाल्नुहुन्छ मलाई लाग्दछ तपाईँका कार्यकर्ताहरूले त्यसलाई मान्नुहुन्छ भन्ने म चाहन्छु, र हामी प्रक्रियामा जाँदैछौँ, प्रक्रियाबाटै सहमति निर्भर छ। एउटा पनि चुनाव गराएको सम्झन अघि चुनाव गराउने बेला चाहिँ कि त काङ्ग्रेसको नेतृत्व छ अधिकांश बेलाको, एकाध बेला माओवादीको नेतृत्व, एमालेको नेतृत्वमा एउटा पनि चुनाव भएको छैन भनेर सत्यलाई बुझ्नु होला है। त्यसर्थमा नेकपा एमालेका लागि चुनाव अपरिहार्य छ, चुनावका बेला सरकार अपरिहार्य छ भन्ने थाल्दछ भन्ने खालको दृष्टिकोण चाहिँ त्यो चाहिँ तथ्यमा आधारित छ, किन तपाईँहरू जतिको पत्रकार साथीहरूले को सरकारमा हुँदा चुनाव हुने गरिरहेछ भन्ने कुरा बुझेरै वाञ्छनीय हुन्छ लाग्छ। तर अब सधैँभरि उसले चुनाव गराउने एमालेले गराउनै हुँदैन भन्ने कुरा पनि बुझिँदैन, यद्यपि अहिले सहकारीमा समस्याहरू छन्,
विरुद्धता पचहत्तर सहकारी कतिपय सहकारीले चाहिँ पचहत्तरताको पचहत्तर असुरक्षित बनाएको छ र उनीहरू चाहिँ फरार पनि छन्। त्यस्तो अवस्थामा बचतकर्ताको बचतलाई सम्प्रेषण गर्ने कुरा र चाहिँ कमजोरी गर्नेहरूलाई दण्डित गर्ने कुरा यो चाहिँ राज्यको जिम्मेवारीको कुरा हो। त्यो विषयमा वास्तवमा कुन कुन सहकारीभित्र चाहिँ सङ्कट हो भन्ने कुरा त पहिचान त राज्यले गर्नै पर्छ। त्यो विषयमा संसदीय समितिले योगदान गर्न चाहन्छ भने योगदान गर्न पाउनुपर्छ। त्यसमा हामी असफल भएकै कुरा यसलाई अब तपाईँले प्रतीकात्मक रूपमा निष्पष्ट के अरे निष्पष्ट भएको भन्ने खालको कुरा त्यसलाई म चाहिँ आलोचना गरेर पनि लिन्छु र मान्ने गर्छु। तर हामीले चाहिँ नेकपा कालमा भएको जे क्षति हो दुर्घटना हो त्यसलाई नीति प्रक्रियाबाट पुग्ने पार्टीलाई समाप्त पार्नका लागि गरिएका अनेक प्रपञ्चहरूलाई हामीले सामना गर्दा नेकपा एमाले पार्टीलाई जनताको हृदयको पहिलो पार्टी हुनुहुन्छ। संसदले यस्तो बनाउनु भयो जनताले कुनै एउटा दलको बहुमत सरकार बन्दैन त्यसपछि कङ्ग्रेससँग मिलेर सरकार बनाउँदाखेरि लुगा लगाएको हो नि त्यसमा एमाले सामेल हुँदाखेरि निवस्त्र हुने हुन्छ र यदि लुगा थिएन भने पहिले नै थिएन होइन। तर संसद भङ्ग पार्लियामेन्टको अन्तर्गतको कसैको बहुमत नभएको संसद भएपछि दलहरू मिलेर सरकार बनाउनु पर्छ नि त बाध्यता हो त्यसर्थ यो बाध्यता रहेन निवस्त्र भन्ने खालको कुरा अहिले हामी कुनै पार्टी एकताको हिसाबले वा भविष्यमा चुनावी गठबन्धन गर्ने हिसाबले सरकार बनाएको हो यो सरकार निर्माणका लागि गरिएको समीकरण हो भनेको छौँ नि त त्यसर्थ म यो विगतकै जस्तो गर्ने खालको त्यो कुनै पनि हस्तक्षेप भयो भन्छ नि बाह्य हस्तक्षेप नभएकोल्पना कसरी गर्न सकिन्छ भने म तपाईँलाई दुई घन्टा भित्रैकै छ दुई घन्टाभित्रैकै अहिले दुई घन्टाको बिचमै प्रचण्ड चाहिँ बालवाटारबाट निस्किनुभयो बागवट पुग्नुभयो अनि बागवट सुकि पुगिसकेपछि हाम्रो अत्यन्तै लासा लगाइदिनु भयो के के कैदेश देखेर देख्दा बाह्य हस्तक्षेप हो अथवा अङ्ग्रेजीमा बोलायो अथवा हिन्दीमा बोलायो कताबाट बोलायो नेपालको राजनीतिमा चाहिँ बाह्य सत्य रोक्नका लागि कसैलाई थाहा नदिइकन गरेका काम भएको भने तपाईँ आश्चर्य सक्नु थाहा नदिएर गरे आउनु तपाईँ आश्चर्य सक्नु त्यो प्रक्रिया तपाईँहरूले थाहा पाउनुभन्दा अगाडि करिब पन्ध्र दिन जति दुई अध्यक्षका बिचमा एक हप्ता जति अघिदेखि म समेत संलग्न भएर निरन्तर सर्वोच्च ल्याएँ। तर हामीले चाहिँ तपाईँहरूले बाहिर ल्याउनुहुन्छ कि भन्दा चाहिँ अरूले कुरा गरेर तपाईँहरूको अल्मलाई राखेको छ बुझ्नु भएन तपाईँहरूको अल्मल लिनुभयो त्यसर्थ म बाहिरले थाहा पाएन र चाहिँ कसैको मन नआइकन चाहिँ नयाँ समीकरण धन्यवाद।